के कुराको आधारमा एनालाइसिस गरिन्छ भन्ने अजम्पसन्सहरू लेखेको थियौँ र यो हाम्रो यहाँ चाहिँ 5वटा अजम्पसन्सहरू छ। यो अजम्पसन्सहरूको आधारमा चाहिँ हामीले एनालाइसिस गर्ने गर्छौँ। अब त्यही एजम्पसन्सहरूलाई प्रयोग गरेर सिङ्गली रेन्फोर्स्ड रेक्टेङ्गुलर बिमको एनालाइसिस गर्न सुरु गरेको थियौँ। अब सिङ्गली रेन्फोर्स्ड भनेको के हो, डबली रेन्फोर्स्ड भनेको के हो, अब बिममा चाहिँ एक्चुअलमा कति एमाउन्ट अफ स्टिल, कस्ता कस्ता खालका स्टिलहरू हुन्छन् त्यो कुरा पनि हेऱ्यौँ। ती स्टिलहरूमध्ये कसको काम के हो त्यो कुरा पनि हेऱ्यौँ। कसैको काम बेन्डिङ मोमेन्ट क्यारी गर्ने, कसैको काम सियर फोर्स क्यारी गर्ने। र अहिले चाहिँ हामीले बेन्डिङ मोमेन्टको कुरा गरेर हुनाले चाहिँ जुन रेन्फोर्समेन्टले बेन्डिङ मोमेन्ट क्यारी गर्छ त्यसलाई मात्र हामीले यहाँ कन्सिडर गरेको छौँ भन्ने कुरा पनि भन्यो। र त्यसपछि आएर हामीले चाहिँ अब के गर्यौँ भन्दाखेरि एउटा रेक्टेङ्गुलर सिङ्गली रेन्फोर्स्ड बिम लियौँ, त्यसको क्रस सेक्सन बनाइयो। यो क्रस सेक्सन बनाइसक्नु भएको छ होला तपाईँहरूले सबैले। त्यसको क्रस सेक्सन बनायौँ। क्रस सेक्सन बनाइसकेपछि अब सर्टेन नम्बर अफ स्टिल टेन्सन जोन तलपट्टि देखाइएको छ, कम्प्रेसन जोन माथिपट्टि देखाएको छ। अब त्यो उल्टो पनि हुनसक्छ, टेन्सन जोन माथि कम्प्रेसन जोन तल पनि देखाउन सकिन्छ। र हामीले के देखायौँ, टेन्सन जोनमा स्टिल छ भनेर देखाएको छ। अब स्टिल कति छ भन्ने कुरा मतलब भएन, हामीसित सर्टेन के एमाउन्ट अफ स्टिल छ। यो 4वटा रड देखाएको थियो, 4वटा, 3वटा, 2वटा, 5वटा, 6वटा जति पनि हुनसक्छ। त्यसपछि आएर बिमको डाइमेन्सन्सहरू देखायौँ। बी भनेको विड्थ अफ बिम, त्यसपछि क्यापिटल डी टोटल डेप्थ, स्मल डी भनेको इफेक्टिभ डेप्थ। अब इफेक्टिभ डेप्थ भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो त्यो कुरा हामीले लेख्यौँ। इफेक्टिभ डेप्थ भनेको सधैँ कहाँदेखि कहाँसम्मको डिस्टेन्स भयो, आउटर मोस्ट कम्प्रेसन फाइबरबाट सिजी अफ दि रड्स इन टेन्सन जोन। यो कुरा चाहिँ सम्झिराख्नु पर्यो, त्यो चाहिँ इफेक्टिभ डेप्थ भयो। त्यसपछि आएर न्युट्रल एक्सिस डेप्थ। अब बिचमा कतै न कतै न्युट्रल एक्सिस पर्छ होला। न्युट्रल एक्सिसले के गर्छ, टेन्सन जोन र कम्प्रेसन जोनलाई छुट्याएको हुन्छ। र न्युट्रल एक्सिस कहाँ पर्छ भन्ने कुरालाई चाहिँ रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले न्युट्रल एक्सिस डेप्थ एक्स भनेर रिप्रेजेन्ट गरेको छौँ। र त्यो पनि कहाँबाट नापिन्छ, आउटर मोस्ट कम्प्रेसन फाइबरबाट न्युट्रल एक्सिस कहाँ छ त्यहाँसम्मको डिस्टेन्स, सधैँ आउटर मोस्ट कम्प्रेसन फाइबरबाट। अनि हामीले अर्को कुरा कभरको कुरा गऱ्यौँ। कभर दुई खालको हुँदो रहेछ, एउटा क्लियर कभर हुँदो रहेछ, अर्को इफेक्टिभ कभर हुँदो रहेछ, त्यो कुरा हेऱ्यौँ। अब इफेक्टिभ कभर कहाँदेखि कहाँसम्मको डिस्टेन्स, क्लियर कभर कहाँदेखि कहाँसम्मको डिस्टेन्स भन्ने कुरा पनि हामीले फिगरहरू बनाएर एक्सप्लेन गरियो। त्यसपछि के गरियो भन्दाखेरि अब यो बिमको क्रस सेक्सन हो है, यो बिमको क्रस सेक्सन हो। बिम यस्तो खालको छ होला, यसरी बिम गएको छ होला। यो चाहिँ बिमको क्रस सेक्सन भयो। अब हामीले चाहिँ यो बिममा सर्टेन एमाउन्ट अफ बेन्डिङ मोमेन्ट लाग्दाखेरि त्यति बेला चाहिँ बेन्डिङ स्ट्रेन डेभलप हुन्छ। बेन्डिङ मोमेन्टको कारण डेभलप भएको स्ट्रेन, त्यसको डायग्राम कस्तो हुन्छ, बेन्डिङ स्ट्रेन डायग्राम बनाउनु। बेन्डिङ स्ट्रेन डायग्राम हामीले के बनाएको छौँ, न्युट्रल एक्सिसमा बेन्डिङ स्ट्रेन 0, यहाँ 0 छ। त्यसपछि न्युट्रल एक्सिसभन्दा माथिपट्टि पनि लिनियरली बढ्दै गएको छ, न्युट्रल एक्सिसभन्दा तलपट्टि पनि लिनियरली बढ्दै गएको देखाएको छ। अब यो जुन सेप बनाएको छौँ बेन्डिङ स्ट्रेन डायग्राम, बेन्डिङ स्ट्रेन डायग्रामको सेप चाहिँ सधैँ यस्तै खालको हुन्छ। न्युट्रल एक्सिसमा 0, माथि र तल यो चाहिँ स्ट्रेट लाइन यसरी बढ्दै गएको। यो कुरा चाहिँ हामीले अजम्पसनको आधारमा आयो भनेर भनेका छौँ। योभन्दा अगाडि जुन एजम्पसन्सहरू लेखेका छौँ त्यो एजम्पसनको आधारमा। र हामीले यहाँ अर्को एउटा कुरा के भन्यो भन्दाखेरि यो बेन्डिङ स्ट्रेन चाहिँ हामीले अब यसलाई त मेटाइदिए पनि हुन्छ, यहाँ यसरी बेन्डिङ स्ट्रेन चाहिँ हामीले तल यो टेन्साइल जोनको आउटर मोस्ट फाइबरसम्म लगिराख्नु पर्दैन, अथवा टेन्सन जोनमा चाहिँ जहाँ स्टिल छ त्यहाँसम्म मात्र बेन्डिङ स्ट्रेन डायग्राम लगे हुन्छ, यसलाई चाहिँ यसरी एक्सटेन्ड गरेर राख्नु पर्दैन भनेर भनेको थियो हामीले। त्यो किन भनेको भन्दाखेरि चाहिँ हाम्रो एउटा एजम्पसन पनि के छ, त्यो माथि लेखेका एजम्पसन्सहरूमध्ये एउटा एजम्पसन के छ, जति बेला बिमले चाहिँ अथवा कुनै पनि मेम्बर जसले जति म्याक्सिमम बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्ने हो त्यो बेन्डिङ मोमेन्ट लाग्दाखेरि, कुनै पनि मेम्बरमा त्यसले म्याक्सिमम जति बेन्डिङ मोमेन्ट हान्न सक्ने हो त्यो बेन्डिङ मोमेन्ट लागेको बेला, त्यति बेला चाहिँ टेन्सन जोनमा भएको, अब कन्क्रिट न्युट्रल एक्सिसले टेन्सन जोन र कम्प्रेसन जोन छुट्याएको छ। अब टेन्सन जोनमा पनि कन्क्रिट छ, कम्प्रेसन जोनमा पनि कन्क्रिट छ। टेन्सन जोनमा भएको कन्क्रिट चाहिँ पहिल्यै फेल भइसकेको हुन्छ, किनभने त्यो धेरै टेन्सनमा कमजोर हुन्छ कन्क्रिट चाहिँ, त्यो कारणले पहिल्यै फेल भइसकेको हुन्छ।
त्यही कारणले हामीले के मान्छौँ भन्दाखेरि अब टेन्सन जति स्टिलले मात्र क्यारी गरिराखेको छ, कन्क्रिटले टेन्सन क्यारी गर्नलाई कुनै पनि कन्ट्रिब्युसन गरेको छैन भनेर मान्छौँ। र त्यो आधारमा चाहिँ हामीले चाहिँ अब टेन्सन जति स्टिलले मात्र क्यारी गरेको छ भनेपछि हामीले टेन्साइल स्ट्रेस, टेन्साइल फोर्स जति स्टिलमा कति डेभलप हुन्छ त्यो कुरा मात्र चाहियो, कन्क्रिटमा कति डेभलप हुन्छ भन्ने कुरा चाहिएन। जबकि कम्प्रेसन कन्क्रिट त कम्प्रेसनमा ठिकै बलियो हुन्छ टेन्सनको तुलनामा। अब भनेपछि कन्क्रिटले कम्प्रेसन चाहिँ क्यारी गर्न सक्छ, कन्क्रिटले कम्प्रेसन क्यारी गर्न सकिराखेको छ भनेपछि त अब कन्क्रिटले कति म्याक्सिमम कम्प्रेसन क्यारी गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यही भएर हामीले चाहिँ कम्प्रेसन जोनको आउटर मोस्ट फाइबरसम्म यो डायग्रामलाई लगियो। त्यसपछि एप्सिलन सी, एप्सिलन एसटी, यो एप्सिलन भनेर लेख्नुहोस् है, क्यापिटल ई होइन, त्यो कुरा ध्यान दिनु होला। क्यापिटल ई भनेको त हामीले के भन्छौँ, क्यापिटल ई भनेको मोडुलस अफ इलास्टिसिटी भन्छौँ है। यो सिम्बल र यो सिम्बल फरक हुन्छ, त्यो दुईटै प्रयोग गरिराखेका हुन्छौँ। तपाईहरुले चाहिँ त्यहाँ नझुक्काउनु होला आफैले गलत सिम्बल लेखेर। त्यसपछि आएर हामीले बेन्डिङ स्ट्रेन डायग्राम बनाइसकेपछि बेन्डिङ स्ट्रेस डायग्राम बनायौँ। अब बेन्डिङ स्ट्रेस डायग्राम चाहिँ बेन्डिङ स्ट्रेन डायग्रामबाटै आयो है। अब बेन्डिङ स्ट्रेस डायग्राममा हामीले के गर्यो भन्दाखेरि चाहिँ कम्प्रेसन जोनको छुट्टै बनाइयो, टेन्सन जोनको छुट्टै बनाइयो। कम्प्रेसन जोनमा चाहिँ कन्क्रिटले कम्प्रेसन क्यारी गर्छ। अब कन्क्रिटले क्यारी गर्ने भएपछि पुरै कन्क्रिटले क्यारी गर्छ, त्यही भएर फुल डायग्राम बनाइयो है। टेन्सन जोनमा स्टिलले मात्र क्यारी गर्छ, त्यही भएर जहाँ स्टिल छ त्यहाँ मात्र एरो देखाइयो। र कम्प्रेसन जोनको बेन्डिङ स्ट्रेन डायग्राम के भन्छ, न्युट्रल एक्सिसमा 0, त्यसपछि लिनियरली बढ्दै गएको यस्तो खालको डायग्राम भयो। सिग्मा सी, सिग्मा एसटी। सिग्मा सी भनेको कन्क्रिटले क्यारी गर्ने म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस र सिग्मा एसटी भनेको चाहिँ के भयो, स्टिलले क्यारी गर्ने टेन्साइल स्ट्रेस भयो। र यो टर्महरु हामीले डिफाइन गरेको थियौं। फिगरहरुमा तपाईहरुको केही थप्नुपर्ने, केही सच्याउनु पर्ने छ भने त्यो पनि सच्याइहाल्नु पर्यो। त्यसपछि अब अगाडि बढ्ने हामीले। अब त्यसपछि अरु टर्महरु यहाँ केही थपौं। अब एउटा टर्म के थपौं, एएसटी भनेर थपौं। एएसटी भनेको एरिया अफ स्टिल इन टेन्सन। एएसटी भनेको एरिया अफ स्टिल इन टेन्सन भन्ने टर्म थप्दियो। अब यहाँ जुन फिगरमा हामीले चारवटा रड देखाएको छौं, जतिवटा पनि हुन सक्छ, त्यो रडहरुको एरिया। अब मानौ चारवटा छ, 20 mm को रड छ भने अब एएसटी इक्वल टु के हुने भयो, चारवटा 20 mm को रड छ भने त्यसलाई एएसटी इक्वल टु के हुने भयो, 4 × पाई 20²/4। चारवटा 20 mm को रड छ भने एएसटी इक्वल टु, अब यही अनुसार हामीले जतिवटा रड छ, जति नम्बर डायमिटरको रड छ त्यो अनुसार निकाल्न सकिन्छ। अब यसपछि एप्लाइङ सिमिलर ट्रायंगल rule in strain diagram। अब स्ट्रेन डायग्राम माथि जुन बनाइएको छ, अब यो स्ट्रेन डायग्राममा सिमिलर ट्रायंगल रुल लाउँछौं। अब सिमिलर ट्रायंगलको रुल त थाहा छ हामीलाई। सिमिलर ट्रायंगल रुलमा के हुन्छ, एउटा ट्रायंगलको बेस, सिमिलर ट्रायंगल कसलाई भन्न सकिन्छ, जुन ट्रायंगलका एंगलहरु बराबर छ। जस्तै यहाँ चाहिँ यो माथिको यो ट्रायंगल
यो ट्रायंगलमा के छ, यो एंगल 90 डिग्री, यहाँ तलको यो ट्रायंगलमा 90 डिग्री छ भनेपछि यो एंगल बराबर, यो एंगल त यो एंगल अब अपोजिट एंगल भइहाल्यो, बराबर हुने भयो भने यो एंगल पनि के भइहाल्छ, त्यो भएपछि स्वतः बराबर हुन्छ भनेपछि तीनटै एंगलहरु बराबर छन्, मतलब तीनटै एंगलहरु मिल्छन् अर्को ट्रायंगलसँग। अब यो केसमा चाहिँ हामीले सिमिलर ट्रायंगल रुल लाउन सकिन्छ र यसमा चाहिँ के हुन्छ, बेस बाइ हाइटको रेशियो एउटाको बेस बाइ हाइटको रेशियो अर्कोको बेस बाइ हाइटको रेशियोसँग बराबर हुन्छ है। भनेपछि यहाँ चाहिँ सिमिलर ट्रायंगल रुल लाउँदाखेरि के हुने भयो, यहाँ चाहिँ सिमिलर ट्रायंगल रुल लाउँदाखेरि चाहिँ के हुने भयो, फिगर फेरि बनाइदिइहालौँ, त्यो चाहिँ हामीलाई सजिलो हुन्छ यतापट्टि। स्ट्रेन डायग्राम कस्तो छ, यो न्यूट्रल एक्सिस भयो, यस्तो खालको चाहिँ स्ट्रेन डायग्राम है। यहाँदेखि यहाँसम्मको डेप्थलाई हामीले कति भनेको छौँ, x भनेको छौँ, यो डेप्थ x भयो, यो x भयो। त्यसपछि यहाँदेखि यो डेप्थ चाहिँ d भयो। त्यसपछि आएर यो भ्यालुलाई चाहिँ हामीले के भनेको छौँ, सिग्मा c सरी एप्सिलन c, यो भ्यालुलाई चाहिँ के भनेको छौँ, एप्सिलन st भनेको छु, स्टिलमा डेभलप भएको टेन्साइल स्ट्रेस। अब यो ट्रायंगलहरुमा सिमिलर ट्रायंगल युज गर्न मिल्छ भन्नुको अर्थ यो एंगल बराबर, यो एंगल बराबर, यो एंगल बराबर भयो। जो सिमिलर ट्रायंगल अनुसार चाहिँ के हुने भयो, यहाँ चाहिँ एप्सिलन c बाइ x, एप्सिलन c बाइ x इक्वल टु एप्सिलन st डिवाइडेड बाइ d माइनस x, यस्तो भन्न मिल्छ कि मिल्दैन एकचोटि विचार गर्नुहोस् त तपाईहरुले। मिल्छ सर। अब हामीले चाहिँ अब यो मोडुलस अफ सरी हुक्स ल त थाहा छ हामीलाई, एप्लाइङ हुक्स ल, अब हुक्स ल को बारेमा त थाहा छ। हुक्स ल भनेको चाहिँ के भयो, स्ट्रेस इक्वल टु स्ट्रेन इन्टु मोडुलस अफ इलास्टिसिटी। हुक्स ल भने यही हो, स्ट्रेस इक्वल टु स्ट्रेन इन्टु मोडुलस अफ इलास्टिसिटी। अब हुक्स ल चाहिँ सधैँ एप्लाई गर्न मिल्छ कि, अथवा हुक्स ल एप्लाई गर्न मिल्नको लागि चाहिँ के कन्डिसन सेटिस्फाई हुनुपर्छ, कन्डिसन चाहिन्छ सर। के कन्डिसन चाहिन्छ, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुनु पर्यो। भन्नुको अर्थ के हुनु पर्यो भन्दाखेरि स्ट्रेस स्ट्रेन डायग्राममा यो लाइन चाहिँ स्ट्रेट लाइन हुन्छ, स्ट्रेट लाइन, यो स्ट्रेट लाइन छ भने मात्र हुक्स ल युज गर्न पाइन्छ। र हामीले वर्किङ स्ट्रेस मेथडमा के मानेको हुन्छौँ, हाम्रो एजम्पसन नै के हुन्छ, केही समयको लागि जहाँ एलाउबल स्ट्रेस छ, जहाँसम्म एलाउबल स्ट्रेस हो त्यहाँसम्म चाहिँ यो स्ट्रेट लाइन हो भनेर हामीले मानेको हुन्छौँ। त्यो स्ट्रेट लाइन हो, त्यसपछि त जस्तो सुकै होस् त्यहाँसम्म स्ट्रेट लाइन छ भनेर मानेको हुन्छौँ। र वर्किङ लोड अथवा वर्किङ स्ट्रेस मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि लोडको कारणले डेभलप भएको स्ट्रेसेसहरू यो भित्र मात्र पर्छ, योभन्दा यतातिर पर्दैन। त्यो भएर अहिले चाहिँ हामीले वर्किङ स्ट्रेस मेथडबाट डिजाइन अथवा एनालाइसिस गर्दाखेरि के मान्न मिल्छ, सबै मेटेरियलको स्ट्रेस स्ट्रेन डायग्राम के छ, स्ट्रेट लाइन छ। र त्यसपछि आएर हुक्स ल चाहिँ त्यहाँ युज गर्न पाइन्छ भन्ने कुरा हामीले भन्न सकिन्छ। त्यो अनुसार भयो भने त्यो हुक्स ल चाहिँ हामीले के अरे कन्क्रिटको लागि पनि युज गरौँ, स्टिलको लागि पनि युज गरौँ। कन्क्रिटको लागि युज गर्दाखेरि के हुन्छ, सिग्मा सी इक्वल टु एप्सिलन सी इन्टु इसी, जहाँ एप्सिलन सी भनेको कन्क्रिटको स्ट्रेन भयो, सिग्मा सी भनेको कन्क्रिटको स्ट्रेस भयो, माथिको डायग्राममा देखाएको छौँ। इसी भनेको के भयो, मोडुलस अफ इलास्टिसिटी अफ कन्क्रिट भयो। त्यसै गरी हामीले स्टिलमा पनि युज गर्न मिल्छ, सिग्मा एसटी इक्वल टु एप्सिलन एसटी इन्टु एप्सिलन
सरी ES एप्सिलन ST भनेको स्ट्रेन इन स्टिल, सिग्मा ST भनेको स्ट्रेस इन स्टिल र ES भनेको मोडुलस अफ इलास्टिसिटी अफ स्टिल। यसरी भन्न मिल्छ। अब हामीले के गरौँ भन्दाखेरि यसलाई इक्वेसन नम्बर 1 भनिदिउँ है, त्यसपछि यसलाई यिनीहरूलाई इक्वेसन नम्बर 2 भनिदिउँ। फ्रम इक्वेसन 1 एन्ड 2, 1 र 2 भन्ने इक्वेसनबाट चाहिँ अब हामीले चाहिँ सर्टेन केही कुरा निकाल्न मिल्छ। एकचोटि त्यहाँ चाहिँ के हेरौँ भन्दाखेरि सिग्मा C बाई X इक्वल टु सिग्मा ST बाई D माइनस X इन्टु EC बाई ES, यसरी भन्न मिल्छ कि मिल्दैन? एकचोटि विचार गर्नुहोस् तपाईहरुले, यसरी भन्न मिल्छ कि मिल्दैन भनेर आफैले कपीमा लेखेर। मिल्छ सर। मिल्छ है। अब एउटा कुरा चाहिँ हामीले के डिफाइन गरौँ, लेट m भनेको के भनौँ भन्दाखेरि मोडुलर रेसियो। मोडुलर रेसियो, मोडुलर रेसियो भनेको मोडुलस अफ इलास्टिसिटीहरुको रेसियो हो र मोडुलस अफ इलास्टिसिटीहरुको रेसियोलाई चाहिँ अब ES बाई ES भनेर लेखेको छ। ES बाई C, यहाँ चाहिँ हाम्रो कन्क्रिट र स्टिल छ। के लेख्यो भन्दाखेरि स्टिलको मोडुलस अफ इलास्टिसिटी डिभाइडेड बाई कन्क्रिटको मोडुलस अफ इलास्टिसिटीलाई मोडुलर रेसियो भनेर हामीले डिफाइन गर्यौं, मान्यौं। त्यो भनेपछि त माथिको इक्वेसनलाई यो तरिकाले लेख्न, सिग्मा C बाई X इक्वल टु सिग्मा ST बाई M डिभाइडेड बाई D माइनस X, यसलाई इक्वेसन नम्बर 3 भनिदिउँ। यो इक्वेसन हामीलाई चाहिने इक्वेसन भयो। अर्को इक्वेसन, यो इक्वेसन चाहिने इक्वेसन भयो। यो दुईटा इक्वेसन हामीलाई चाहिन्छ। अब यसपछि आएर अब यसमा चाहिँ x को भ्यालु आइरहेछ, जहाँ पनि x भनेको न्युट्रल एक्सिस डेप्थ। अब फर न्युट्रल एक्सिस डेप्थ भनेर लेखौँ नेक्स्ट लाइनमा, फर न्युट्रल एक्सिस डेप्थ x, न्युट्रल एक्सिस डेप्थको लागि चाहिँ फर न्युट्रल एक्सिस डेप्थ x, और न्युट्रल एक्सिस डेप्थ निकाल्नको लागि चाहिँ first moment of area can be used, first moment of area can be used when following, first moment of area can be used when following condition satisfied, when following condition। अब फर्स्ट मोमेन्ट अफ एरिया प्रयोग गरेर हामीले न्युट्रल एक्सिसको डेप्थहरु निकाल्न पाइन्छ। कति बेला मात्र पाइन्छ भन्दाखेरि के कन्डिसनहरु सेटिस्फाई भएपछि मात्र पाइन्छ। अब फर्स्ट मोमेन्ट अफ एरिया हामीले पहिला पनि युज गरेको थियो। फर्स्ट मोमेन्ट अफ एरियामा के भन्छ भन्दाखेरि चाहिँ जस्तै कुनै एउटा यस्तो खालको एरिया छ है, त्यो एरियामा मानौ यो चाहिँ न्युट्रल एक्सिस हो भनेपछि, अथवा CG बाट पास भएको एक्सिस हो भनेपछि यहाँ चाहिँ के भन्छ भन्दाखेरि एकातिरको एरियाको फर्स्ट मोमेन्ट अफ एरिया
फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला त हामीलाई थाहा हुन्छ, एरिया इन्टु डिस्टेन्स। एकातिरको एरियाको फर्स्ट मोमेन्ट अफ एरिया सुड बी इक्वल टु अर्कोतिरको एरियाको फर्स्ट मोमेन्ट अफ एरियासँग बराबर हुनु पर्यो। यो भनेको चाहिँ फर्स्ट मोमेन्ट अफ एरियाको प्रिन्सिपल भयो। अब यो कुरा चाहिँ, यो प्रिन्सिपल चाहिँ सधैँ एप्लिकेबल हुँदैन, केही कन्डिसन सेटिस्फाई भएपछि बल्ल एप्लिकेबल हुन्छ। र त्यो कन्डिसनहरू के छ भन्दाखेरि चाहिँ पहिलो कन्डिसन चाहिँ सेक्सन सुड बी in linearly elastic state। सेक्सन चाहिँ इलास्टिक स्टेटमा हुनुपर्छ। भन्नुको त हुक्स ल चाहिँ एप्लाई गर्न मिल्ने केसमा हुनुपर्छ। अब अहिले त सेक्सन इलास्टिक स्टेटमा छ वर्किङ स्ट्रेस मेथडमा, त्यो त समस्या भएन, पहिलो कन्डिसन सेटिस्फाई भयो। दोस्रो कन्डिसन के छ भन्दाखेरि चाहिँ सेक्सन सुड बी होमोजिनियस। अब सेक्सन सुड बी होमोजिनियस, सेक्सन सुड बी होमोजिनियस भनेको चाहिँ कस्तो भन्दाखेरि अब पुरै क्रस सेक्सन भरि एउटै खालको मेटेरियल हुनु पर्यो। अब अहिले त्यस्तो छैन। अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको केसमा हाम्रो बीममा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ विड्थ भयो बी। अब यहाँ चाहिँ स्टिलहरू छ, सर्टेन केही नम्बर अफ स्टिलहरू होला। त्यसपछि आएर यो न्युट्रल भयो है, न्युट्रल एक्सिस एक्स भयो। यो चाहिँ इफेक्टिभ डेप्थ यहाँसम्म छ, इफेक्टिभ डेप्थ स्मल डी भयो। अब अहिले यसमा चाहिँ होमोजिनियस सेक्सन छैन। होमोजिनियस भनेको पुरै सेक्सनभरि एउटै खालको मेटेरियल भएको भए होमोजिनियस हुन्थ्यो। यहाँ कन्क्रिट पनि छ, स्टिल पनि छ। अब यो होमोजिनियस भएन। अब यसलाई चाहिँ हामीले होमोजिनियस इक्विभ्यालेन्ट होमोजिनियस बनाउन सकिन्छ है। इक्विभ्यालेन्ट होमोजिनियस कसरी बनाउन सकिन्छ त भन्दाखेरि यो कुरा चाहिँ यतातिर लेखिदियो हुन्छ। as section is not homogeneous, it can be made equivalent, homogeneous. It can be made equivalent homogeneous by replacing steel of area, AST, steel of area AST। अब तलपट्टि स्टिल छ, स्टिलको एरिया कति छ, AST छ, स्टिल अफ एरिया AST with equivalent amount of concrete, equivalent amount of concrete। अब हामीले चाहिँ के गरेर यसलाई होमोजिनियस बनाउन सकिन्छ भन्दाखेरि चाहिँ के गर्ने भनेदेखि यो बेग सेक्सनबाट चाहिँ हामीले पहिला चाहिँ स्टिललाई हटाइदिने, स्टिल निकाल्दिने। यहाँबाट स्टिललाई हटाइदिए। यहाँबाट स्टिललाई हटाइदिए हामीले। अब स्टिललाई हटायौँ, त्यहाँ अब स्टिल हटाएपछि त्यहाँ प्वालहरू देखिन्छ, त्यहाँ प्वालहरू देखियो। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि चाहिँ स्टिललाई हटाएर अब स्टिलको ठाउँमा केही न केही थप्नु पर्यो है। यो दुईटालाई एउटै त भन्न मिल्दैन।
केही न केही कुरा थप्नु पर्यो र हामीले त्यहाँ चाहिँ के थप्छौँ भन्दाखेरि चाहिँ कन्क्रिट थपिदिन्छौँ, थप एमाउन्ट अफ कन्क्रिट, एडिसनल कन्क्रिट, यसरी कन्क्रिट थपिदिन्छौँ। र थप्दाखेरि के विचार गर्नु पर्यो भन्दाखेरि स्टिलको सिजी जहाँ परेको थियो थपिएको कन्क्रिटको सिजी पनि के हुनु पर्यो, त्यही नै पर्नु पर्यो, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। थपिएको कन्क्रिटको सिजी पनि त्यही नै पर्नु पर्यो, जहाँको स्टिलको सिजी थियो त्यही कन्क्रिटको सिजी थप्नु पर्यो। र यो भनेको चाहिँ यसलाई चाहिँ के भन्नु भन्दाखेरि एसी भनेर भन्थ्यो, एसी एरिया अफ कन्क्रिट, इक्विभ्यालेन्ट एरिया अफ कन्क्रिट, एइसी भन्दा पनि हुन्छ। एइसी भनेको इक्विभ्यालेन्ट एरिया अफ कन्क्रिट, स्टिललाई हटाएर कन्क्रिटलाई हामीले थपेको। अब कति एरिया अफ कन्क्रिट थपेपछि अब थप्दाखेरि के विचार गर्नु पर्यो, स्टिलको सिजी जहाँ परेको थियो कन्क्रिटको सिजी पनि थपेको कन्क्रिटको सिजी पनि त्यही हुने गरी हामीले थप्नु पर्यो, त्यो एउटा पहिलो कुरा विचार गर्नु पर्यो। कति एरिया थप्ने त भन्दाखेरि चाहिँ अब इक्विभ्यालेन्ट एरिया बनाउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो कुरा चाहिँ जस्तै अब कुनै ए भन्ने मेटेरियल छ, यसलाई चाहिँ यसरी हेरौँ, ए भन्ने मेटेरियल छ, ए भन्ने मेटेरियल यहाँ छ, ए भन्ने मेटेरियल, यसमा लोड पी लागिरहेको छ, यसको मोडुलस अफ इलास्टिसिटी के छ, इए छ, यसको एरिया चाहिँ कति छ, ए छ, ए भन्ने मेटेरियलको। अर्को मेटेरियल छ बी भन्ने मेटेरियल छ, बी भन्ने मेटेरियल छ, बी भन्ने मेटेरियलको मोडुलस अफ इलास्टिसिटी इबी छ र त्यसको एरिया चाहिँ एबी छ, त्यसमा पनि लोड पी लागिरहेको छ। अब दुईटै मेटेरियललाई इक्विभ्यालेन्ट यो राखे पनि हुन्छ, यो राखे पनि हुन्छ, मतलब लोडको कारणले हुने असरहरू सबै सेम नै देखिन्छ भन्नेलाई त्यसलाई चाहिँ के हुनु पर्यो, त्यो देखिनलाई चाहिँ इए इन्टु एए सुड बी इक्वल टु इबी इन्टु एबी हुनु पर्यो। यस्तो भयो भने अनि बल्ल के भन्न मिल्छ, यो दुईटा मेटेरियल चाहिँ इक्विभ्यालेन्ट छ भन्नुपर्छ। ए को ठाउँमा बी राखे पनि भयो, बी को ठाउँमा ए राखे पनि भयो। त्यसको अर्थ त्यसलाई चाहिँ हामीले यहाँ युज गर्दाखेरि के भन्न सकिन्छ, एएसटी इन्टु इएस, स्टिलको एरिया इन्टु स्टिलको मोडुलस अफ इलास्टिसिटी सुड बी इक्वल टु कन्क्रिटको एरिया इन्टु कन्क्रिटको मोडुलस अफ इलास्टिसिटी। यो बराबर भयो भने बल्ल यो दुईटा चाहिँ यो एएसटी को ठाउँमा यो एइसी थप्न पाइन्छ अथवा थपे केही फरक पर्दैन भनेर भन्न सकियो। यदि त्यस्तो छैन भने भन्न पाइएन। भन्नुपछि अब यसलाई चाहिँ हामीले अझै यसरी लेख्न सकिन्छ, त्यो होलमा मात्र थप्ने कि बाहिर पनि थप्ने? होलमा मात्र थप्दा त होलमा मात्र यस्तो हुन्छ, होलमा मात्र थप्यो भने त अड्दै अड्दैन। अब यो बाहिर थप्ने भनेको हामीले त्यो साँच्चीकै थप्ने होइन है, फेरि जस्ट हामीले अहिले चाहिँ के गरिरहेको छौँ, म्याथमेटिकली थप्ने भन्ने कुरा भयो। यो जस्ट कन्क्रिटको मात्रै लिएर एनालाइसिस गर्नको लागि, एनालाइसिस गर्नको लागि पुरै कन्क्रिट बनाउन खोजे हामीले। त्यो स्टिललाई हटाएर स्टिलको ठाउँमा चाहिँ कन्क्रिट राखिदिने, अनि ठ्याक्क इक्विभ्यालेन्ट हुने गरी कन्क्रिट राखिदिने, अनि पुरै सेक्सन कन्क्रिटको हुन्छ। पुरै सेक्सन कन्क्रिटको भएपछि अनि होमोजिनियस भन्न मिल्छ, अनि हामीले फर्स्ट मोमेन्ट अफ एरिया लाउन मिल्छ भन्ने हिसाबले चाहिँ त्यस्तो गर्नलाई चाहिँ हामीले चाहिँ यो चाहिँ रिप्लेस गर्न खोजेको। अब साँच्चीकै रिप्लेस गर्ने होइन, जस्ट म्याथमेटिकली मात्र रिप्लेस गर्ने हो। यो भएपछि के हुने भयो, एइसी भनेको चाहिँ के हुने भयो, एएसटी इन्टु इएस डिभाइडेड बाई इसी हुने भयो। अब यसलाई चाहिँ के भन्न सकिन्छ, इएस बाई इसीलाई हामीले मोडुलर रेसियो पनि भन्न सकिन्छ, एम भनेपछि, अथवा एम इन्टु एएसटी पनि भन्न सकिन्छ। भन्नुपर्दा के भयो, एम इन्टु एएसटी, एएसटी एमाउन्ट अफ स्टिल छ, त्यो स्टिललाई चाहिँ अब हामीले हटाएर त्यहाँ कन्क्रिट थप्नुपर्ने छ के कोल गर्नलाई, होमोजिनियस बनाउनलाई। त्यसलाई के गर्नु पर्यो, एएसटी एमाउन्ट अफ स्टिल छ भने एम इन्टु एएसटी एमाउन्ट अफ त्यहाँ चाहिँ कन्क्रिट थपेपछि अनि त्यो चाहिँ होमोजिनियस हुन्छ। र होमोजिनियस भयो भने अब यसमा चाहिँ हामीले के गर्न मिल्छ, फर्स्ट मोमेन्ट अफ एरिया लाउन मिल्छ। एप्लाइङ फर्स्ट मोमेन्ट अफ एरिया, अब फर्स्ट मोमेन्ट अफ एरिया लाउन मिल्छ।
फर्स्ट मोमेन्ट अफ एरियाले के भन्छ कम्प्रेसन जोनको यो माथि कम्प्रेसन जोन हो तल टेन्सन जोन हो कम्प्रेसन जोनको फर्स्ट मोमेन्ट अफ एरिया अब फर्स्ट मोमेन्ट अफ एरिया भनेको एरिया इन्टु डिस्टेन्स अब कम्प्रेसन जोनको एरिया कति हुन्छ अहिले कम्प्रेसन जोन रेक्टेंगल छ यो विड्थ कति छ b छ भने चाहिँ कम्प्रेसन जोनको एरिया कति हुने भयो b इन्टु x कम्प्रेसन जोनको एरिया माथिको रेक्टेंगलको एरिया इन्टु डिस्टेन्स यसको cg बाट यहाँसम्मको डिस्टेन्स त्यो डिस्टेन्स कति हुन्छ x/2 यो भनेको चाहिँ के भयो भन्दाखेरि कम्प्रेसन जोनको फर्स्ट मोमेन्ट अफ एरिया भयो त्यसै गरी टेन्सन जोनमा त अब हामीले चाहिँ दुई खालको कन्क्रिट छ एउटा चाहिँ पहिलेदेखि नै भएको कन्क्रिट यो कन्क्रिटहरु एउटा चाहिँ पहिलेदेखि भएको कन्क्रिट यो कन्क्रिटहरु छ अर्को चाहिँ के खालको कन्क्रिट छ भन्दाखेरि यो कन्क्रिट इक्विभ्यालेन्ट स्टिललाई हटाएर त्यसको इक्विभ्यालेन्ट रूपमा थपिएको कन्क्रिट अब यहाँ चाहिँ हामीले के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ यो जुन पहिलेदेखि भएको यो कन्क्रिट छ यो कन्क्रिट अथवा यो कन्क्रिटहरुको कुनै काम छैन भन्ने कुरा यो कन्क्रिटलाई हामीले के मान्नेछौं भन्दाखेरि इनइफेक्टिभ भनेर मानेको छौं त्यो भएपछि त्यो कन्क्रिटहरुको के काम छैन काम भनेको चाहिँ कसको मात्र छ यो कन्क्रिटको मात्र काम छ किनभने त्यो स्टिलको सट्टा आएर रिप्लेस गरेर हामीले राखेको इक्विभ्यालेन्ट बनाएर राखेको त्यो भएपछि अब टेन्सन जोनको एरिया लिँदाखेरि स्टिलको एरिया मात्र लिनु पर्यो भन्नुको अर्थ स्टिलको एरिया सिधै लिन पाएन त्यसलाई चाहिँ इक्विभ्यालेन्ट कन्भर्ट गरेर लिनु पर्यो भने स्टिलको एरिया AST हो त्यसलाई इक्विभ्यालेन्ट कन्भर्ट गर्दाखेरि m इन्टु AST यो एरिया भयो स्टिलको एरिया इन्टु डिस्टेन्स के गर्नु पर्यो स्टिलको एरिया इन्टु डिस्टेन्स स्टिलको CG बाट न्यूट्रल एक्सिससम्मको डिस्टेन्समा लैजानु पर्यो यो स्टिलको CG बाट न्यूट्रल एक्सिससम्मको डिस्टेन्स कति हुन्छ d - x यो डिस्टेन्स भनेको त d - x होला सम्भवतः यो डिस्टेन्स भनेको d - x यो इक्वेसन और bx²/2 इक्वल टू m इन्टु AST इन्टु d - x यो इक्वेसन भनेको फर्स्ट मोमेन्ट अफ एरियाबाट आएको इक्वेसन र यो इक्वेसनलाई प्रयोग गरेर हामीले चाहिँ x को भ्यालु निकाल्न सकिन्छ न्यूट्रलाइसिस कहाँ पर्छ भन्ने कुरा थाहा पाउन सकिन्छ र यो इक्वेसनबाट हेर्ने हो भने न्यूट्रलाइसिस केमा भर पर्दो रहेछ एउटा स्टिलको एरिया कति छ त्यसमा भर पर्दो रहेछ बीमको विड्थ कति छ त्यसमा भर पर्दो रहेछ बीमको डेप्थ कति छ त्यसमा भर पर्दो रहेछ अर्को चाहिँ मोडुलर रेशियोमा भर पर्दो रहेछ यति कुराहरुमा भर पर्दो रहेछ न्यूट्रलाइसिस डेप्थ कति हुन्छ भन्ने कुरा चाहिँ र यता साइडमा एउटा कुरा के लेख्नु नोट भनेर लेख्दिनुस् भन्दाखेरि नोटमा चाहिँ only applicable for rectangular section अब यो जुन हामीले चाहिँ इक्वेसन नम्बर 4 लेखेका छौं यो इक्वेसन चाहिँ रेक्टेंगुलर सेक्सनको लागि मात्र युज गर्न मिल्छ अब रेक्टेंगुलर सेक्सन भएर त यो फर्मुला आको रेक्टेंगुलर सेक्सन नभएको भए यो भन्न मिल्थेन bx * x/2 भनेर भन्न मिल्थेन माथि कुनै रेक्टेंगुलर सर्कुलर बीम भएको भए चाहिँ सर्कुलर बीम चाहिँ न्यूट्रलाइसिस यहाँ छ स्टिल यस्तो छ भने यो सर्कुलर बीममा कम्प्रेसन जोनको एरिया b * x यो डायमिटर d भने d * x भनेर भन्न मिल्थेन है यो x हो भने चाहिँ यो एरिया त d * x हुँदैन फरक हुन्छ यसको cg बाट यहाँसम्मको डिस्टेन्स पनि त्यसरी भन्न मिल्दैन त्यो भएर सर्कुलर सेक्सन भएको भए चाहिँ हामीले यो इक्वेसन युज गर्न अथवा रेक्टेंगल बाहेक अरु सेक्सनलाई यो इक्वेसन युज गर्न मिल्दैन एकचोटी हेर्नुस् विचार गर्नुस् बुझ्नु पर्यो है त्यतिकै सारेर मात्र भएन बुझ्नुस् अनि त्यसपछि अगाडि बढ्ने हो केही कन्फ्युजनहरु छन् भने सोधेर अहिले नै क्लियर गरिहाल्ने हो
भयो लेखिराखौ है सबै यो कुराहरू अब भयो भने अब अगाडितिर बढौँ त्यसो भए एकछिन पहिला यसलाई कपी गरेर लैजाउँ त्यही माथिको फिगरलाई मैले तल फेरि सारेको छु अब यसमा चाहिँ एउटा कुरा हेरौँ यहाँ चाहिँ एउटा कुरा के हेरौँ भन्दाखेरि लेट C be the C equal to compressive C be the compressive फेरि बनाउने भन्नुभएको हो यो तपाईहरुले अब फेरि बनाए नि हुन्छ नबनाए नि हुन्छ अब यो मलाई त माथि घरिघरि साइड राख्नु पर्ने भनेर फिगरलाई तल ल्याएको फेरि तपाईहरुको इच्छा पाना भरिसक्यो होला अगाडिको पानातिर होला यो फिगर फेरि बनायो भने चाहिँ सजिलो हुन्छ हात बस्छ त्यही भएर फेरि बनाए नै राम्रो हुन्छ बनाउनुस् let C be the compressive force carried by concrete in compression र T भनेर के डिफाइन गरौँ भन्दाखेरि टेन्साइल फोर्स carried by steel in tension अब हामीले चाहिँ यहाँ के गर्यौं भन्दाखेरि अब कम्प्रेसन जोनमा न्युट्रलाइज भन्दा माथिपट्टि चाहिँ कन्क्रिटमा कम्प्रेसन आइराछ कम्प्रेसिभ स्ट्रेस आइराछ त्यो कम्प्रेसिभ स्ट्रेस आयो भने त्यो स्ट्रेसको कारणले फोर्स पनि आउँछ कम्प्रेसिभ फोर्स आउँछ अनि माथिपट्टिको कन्क्रिटले कम्प्रेसिभ फोर्स क्यारी गरेर आउँछ तलपट्टिको स्टिलले टेन्साइल फोर्स क्यारी गरेर आउँछ कति फोर्स क्यारी गर्छ त्यो कुरा लेख्नु पर्यो अब कम्प्रेसिभ फोर्स कन्क्रिटले क्यारी गर्ने कम्प्रेसिभ फोर्स भनेको चाहिँ अब यो रेक्टेंगुलर सेक्सन भएको बेला चाहिँ है त्यति बेला चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि कम्प्रेसिभ फोर्स क्यारिड बाइ कन्क्रिट भनेको C भनेको चाहिँ यो ट्रायंगलको एरिया इन्टु यो विड्थ किनभने यो कम्प्रेसनमा लाग्ने भनेको स्ट्रेस डायग्राम ट्रायंगल छ यो ट्रायंगलको एरिया 1/2 सिग्मा C इन्टु x भनेको ट्रायंगलको एरिया इन्टु यसको विड्थ कति छ b यो भनेको चाहिँ 1/2 सिग्मा C इन्टु b इन्टु x भनेर भन्न पनि सक्यो यो भनेको कम्प्रेसिभ फोर्स क्यारी बाइ कन्क्रिट फर
रेक्टेंगुलर सेक्सन और रेक्टेंगुलर सेक्सन रेक्टेंगुलर सेक्सन को लागि मात्र यो कुरो इक्वेसन फेरि युज गर्न मिल्छ कम्प्रेसिभ फोर्स क्यारी बाइ कन्क्रिट को अब अरु सेक्सन को लागि सर्कुलर ट्रापेजोइड अथवा अरुको शेपका सेक्सन भयो भने यो चाहिँ युज गर्न मिल्थेन र त्यसपछि यो कम्प्रेसिभ फोर्स कहाँबाट लाग्छ भन्दाखेरि चाहिँ यो ट्रायंगलको सीजी बाट लाग्छ कम्प्रेसिभ फोर्स भनेपछि यो कम्प्रेसिभ फोर्स भनेको यो ट्रायंगलको सीजी बाट लाग्छ यो कम्प्रेसिभ फोर्स यसरी लाग्छ कहाँबाट लाग्छ कम्प्रेसिभ फोर्स भन्दाखेरि ट्रायंगलको सीजी ट्रायंगलको सीजी कहाँ पर्छ भन्दाखेरि यो ट्रायंगलको माथिबाट हेर्ने भने 1/3 अफ ट्रायंगलको डेप्थ कति चाहिँ x है माथिबाट हेर्ने हो भने 1/3 अफ x मा चाहिँ ट्रायंगलको सीजी पर्छ ट्रायंगलको सीजी भएको ठाउँबाट लाग्छ भने चाहिँ यहाँ के लेख्दिए हुन्छ इट acts at 1/3 of x ट्रायंगल को सीजी भन्न खोजेको फ्रम outermost compression fiber त्यो ठाउँबाट चाहिँ कम्प्रेसिभ फोर्स लाग्छ ट्रायंगल को सीजी और टेन्साइल फोर्स को फर्मुला के हुन्छ अहिले टेन्साइल फोर्स को फर्मुला त हामीले सिधै के गर्न मिल्छ भन्दाखेरि अहिलेको लागि चाहिँ सिग्मा st इन्टु ast सिधै गर्न मिल्छ किनभने टेन्साइल फोर्स क्यारी गर्ने भनेको स्टिलले हो अब स्टिलको एरिया भनेको ast छ स्टिलमा डेभलप भएको स्ट्रेस भनेको सिग्मा st छ र चाहिँ सिग्मा st इन्टु ast हुने हो सिग्मा st इन्टु ast यो भनेको स्टिलले क्यारी गरेको टेन्साइल फोर्स र त्यो टेन्साइल फोर्स कहाँबाट लाग्छ भन्दाखेरि यहाँबाट लाग्ने हो त्यो टेन्साइल फोर्स t भनेको र यो कहाँबाट लाग्छ भन्दा जहाँ स्टिल छ त्यहाँबाट लाग्छ भनेपछि त्यहाँ के लेख्दिनु इट एक्ट्स एट d यो डिस्टेन्स भनेको त d हो यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स यो भनेको d हो it acts at d from outermost compression fiber त्यहाँबाट d डिस्टेन्स तल त्यो लाग्छ के भन्छ तपाईहरुले अब अघि बनाएकै फिगरमा भए पनि हुन्छ त फेरि बनाएर हुन्छ त्यसमा चाहिँ टी र सी देखाउनु पर्यो टेन्साइल फोर्स कहाँ लागिरहेछ कम्प्रेसिभ फोर्स कहाँ लागिरहेछ भन्ने कुरा देखाउनु पर्यो तिनीहरुको लोकेसन भनेर देखाउनु पर्यो अब एउटा कुरा चाहिँ के भन्न मिल्छ भने एप्लाइङ इक्विलिब्रियम कन्डिसन समेसन fx इक्वल टु 0 अथवा होरिजोन्टल फोर्सेसहरुको समेसन 0 भएको कन्डिसन हामीले युज गरौँ यो स्ट्रेस डायग्राममा अब यहाँ स्ट्रेस डायग्राममा हेर्नु दुईटा मात्र फोर्स आयो टेन्सन र कम्प्रेसन भनेपछि के हुने भयो यहाँ चाहिँ टेन्सन माइनस कम्प्रेसन इक्वल टु 0 आउने भयो त्यो भन्नुको अर्थ के हुने भयो टेन्सन इक्वल टु कम्प्रेसन हुने भयो यो कुरा चाहिँ सधैँ एप्लिकेबल हुनु पर्यो एउटा कुरा चाहिँ टेन्साइल फोर्स इक्वल टु कम्प्रेसिभ फोर्स हुनु पर्यो अब
यहाँ चाहिँ के भयो भन्दाखेरि दुईटा इक्वल एन्ड अपोजिट फोर्स छ, प्यारलल छ। फेरि प्यारलल इक्वल एन्ड अपोजिट फोर्स छ भने त्यहाँ चाहिँ के हुने भयो भन्दाखेरि सो सी एन्ड टी compressive force and tensile force acts as couple moment which can be equated to externally applied bending moment on member। अब यहाँ चाहिँ के भन्न सकियो भन्दाखेरि चाहिँ सी र टी एकअर्कासँग बराबर हुन्छ, त्यो भने चाहिँ इक्वल एन्ड अपोजिट र प्यारलल फोर्स भयो सी र टी। अब इक्वल एन्ड अपोजिट फोर्स भयो भने त्यसलाई चाहिँ हामीले कपल मोमेन्टको रूपमा चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ, कपल मोमेन्टको रूपमा लेख्न सकिन्छ। भनेपछि सी र टीले एउटा बेन्डिङ मोमेन्ट दिन्छ, त्यसलाई कपल मोमेन्ट भनेर भन्न सकियो। र त्यो बेन्डिङ मोमेन्ट अथवा त्यो सी र टीले दिएको मोमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि यो बिममा एक्सटर्नली एप्लाइड बेन्डिङ मोमेन्ट। र अहिले जुन यो डायग्राम बनाएको छौँ, बेन्डिङ स्ट्रेन डायग्राम, बेन्डिङ स्ट्रेस डायग्राम, यो भनेको त बिममा चाहिँ केही न केही बाहिरबाट बेन्डिङ मोमेन्ट लगाएको होला, त्यो बेन्डिङ मोमेन्ट लगाएको कारणले चाहिँ यस्तो डायग्राम बन्या हो। बिममा बेन्डिङ मोमेन्ट 0 भएको भए यो डायग्रामहरू पनि 0 0 हुन्थ्यो, केही देखिन्थेन। बेन्डिङ मोमेन्ट बढाउँदै गयो, यो डायग्रामको भ्यालुहरू बढ्दै जान्छ। भनेपछि बिममा केही न केही अमाउन्ट अफ बेन्डिङ मोमेन्ट लागेको बेला चाहिँ यो डायग्रामहरू बन्ने हो। अब बिममा एक्सटर्नली एप्लाइड बेन्डिङ मोमेन्ट मस्ट बी इक्वल टु इन्टरनली डेभलप्ड मोमेन्ट। एक्सटर्नली लागेको मोमेन्ट र इन्टरनली डेभलप भएको मोमेन्ट चाहिँ बराबर हुनुपर्छ भन्ने कुरा हो। त्यो अनुसार चाहिँ के भयो भन्दाखेरि एक्सटर्नली एप्लाइड मोमेन्ट भनेको त बाहिरबाट लागेको लोडको कारणले आएको बेन्डिङ मोमेन्ट भइहाल्यो। इन्टरनली डेभलप मोमेन्ट भनेको सी र टीले दिएको बेन्डिङ मोमेन्ट भइहाल्यो। भनेपछि चाहिँ त्यसबाट के भन्न सकिन्छ भन्दाखेरि एक्सटर्नली एप्लाइड मोमेन्ट याम इक्वल टु के हुने भयो सी इन्टु सी र टी। कपल फोर्सले दिएको बेन्डिङ मोमेन्ट के हुन्छ, कपल फोर्स इन्टु तिनीहरू बिचको डिस्टेन्स, सी इन्टु लिभर आर्म अथवा टी इन्टु लिभर आर्म चाहिँ भने पनि भयो। सी र टी एकअर्कासँग बराबर छ भने सी इन्टु लिभर आर्म अथवा टी इन्टु लिभर आर्म। र लिभर आर्म भनेको के भयो भन्दाखेरि यो दुईटा बिचको डिस्टेन्स, सी र टी बिचको डिस्टेन्स, यो डिस्टेन्स चाहिँ के भयो लिभर आर्म भयो, लिभर आर्म भयो डिस्टेन्स चाहिँ। त्यो डिस्टेन्सलाई हामीले लिभर आर्म भनेर भन्न सकिन्छ। अब त्यो फिगर अनुसार चाहिँ लिभर आर्मको भ्यालु चाहिँ कति हुने भयो भन्दाखेरि चाहिँ d-x/3, अहिलेको केसमा d-x/3 भनेर भन्न सकिन्छ लिभर आर्मको भ्यालु चाहिँ। भनेपछि अहिले चाहिँ लिभर आर्म इक्वल टु के हुने भयो d-x/3। लिभर आर्म इक्वल टु d-x/3 भनेर भन्न सकिन्छ। सर त्यो एकचोटि कम्प्रेसिभ फोर्स निकालेको एकचोटि भनिदिनु न। कम्प्रेसिभ फोर्स सी को भ्यालु निकालेको। कम्प्रेसिभ फोर्स भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि जस्तै अहिले चाहिँ अब यसलाई यसरी पनि बुझ्दा हुन्छ। जस्तै अहिले चाहिँ हाम्रो बीम चाहिँ यस्तो खालको छ, यो बीममा यो चाहिँ न्युट्रल एक्सिस भयो। यो बीममा चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ स्ट्रेस लागिरहेछ, कम्प्रेसिभ स्ट्रेस। कम्प्रेसिभ स्ट्रेस के छ भन्दाखेरि सबभन्दा माथि कम्प्रेसिभ स्ट्रेस यो भ्यालु सिग्मा सी छ, यो भ्यालु। त्यसपछि कम्प्रेसिभ स्ट्रेस घट्दै गएको छ र न्युट्रल एक्सिसमा कम्प्रेसिभ स्ट्रेस के छ 0 छ। यस्तो तरिकाले कम्प्रेसिभ स्ट्रेस लागेको छ, यस्तो तरिकाले लागिरहेछ त्यहाँ। अब स्टिलमा चाहिँ के छ, यहाँ स्टिल छ, जस्तै स्टिलहरू यता छन्, यहाँ छ स्टिल, यहाँ छ स्टिल, यहाँ छ स्टिल, यस्तै छ। स्टिलमा टेन्साइल स्ट्रेस यसरी लागिरहेछ, यसरी टेन्साइल स्ट्रेस लागिरहेछ स्टिलमा, यो चाहिँ सिग्मा एसटी भयो। अब हाम्रो स्ट्रेसको कारणले डेभलप भएको फोर्स भनेको चाहिँ यो स्ट्रेस डायग्राम जुन 3D मा देखाएको छ नि त हो, यो डायग्रामको भोल्युम भनेको चाहिँ यसको भोल्युम भनेको चाहिँ भोल्युम इक्वल टु फोर्स हुने हो। यसको भोल्युम भनेको कम्प्रेसिभ फोर्ससँग बराबर। अब यसको भोल्युम कसरी निकाल्ने भन्दाखेरि चाहिँ अब यसको भोल्युम निकाल्नलाई यो क्रस सेक्सनल एरिया
इन्टु यो विड्थ गऱ्यो भने भोल्युम आउँछ नि त यसको, त्यो क्रस सेक्सनल एरिया इन्टु त्यो विड्थ गऱ्यो भने। त्यो क्रस सेक्सनल एरिया कति हुने भयो, सिग्मा सी भनेको यो भनेको सिग्मा सी छ र यो डेप्थ कति छ एक्स छ भनेपछि यसको एरिया भनेको 1/2 सिग्मा सी इन्टु एक्स यसको एरिया भयो, इन्टु यो विड्थ बी गऱ्यो भने के भयो, यसको पुरैको भोल्युम भयो, स्ट्रेस डायग्रामको भोल्युम 3D डायग्राम जुन माथि बनाएको छौ प्रिजम जस्तो त्यो डायग्रामको के हुने भयो, भोल्युम हुने भयो। त्यही भोल्युम भनेको चाहिँ के भयो, फोर्स भयो। त्यही नै लेख्यो। तलपट्टि चाहिँ अब त्यस्तो खालको 3D डायग्राम बनाएको छैन, तलपट्टि चाहिँ के छ, जहाँ जहाँ स्टिल छ त्यहाँ त्यहाँ मात्र स्ट्रेस लागेको छ र स्टिलको एरिया के छ, एएसटी छ। अब स्ट्रेस चाहिँ कति छ, सिग्मा एसटी छ भनेपछि फोर्स इक्वल टु सिधै स्ट्रेस इन्टु एरिया भनेर स्टिलको लागि युज गर्न मिल्यो। अब कन्क्रिटको लागि चाहिँ सिधै फोर्स इक्वल टु स्ट्रेस इन्टु एरिया भनेर युज गर्न मिलेन, किनभने कन्क्रिटभरि स्ट्रेस चाहिँ सबै ठाउँमा बराबर लागेको छैन। यदि बराबर लागेको भए त्यस्तो भन्न मिल्थ्यो। र फोर्स कहाँ लाग्छ भन्दाखेरि अब त्यो भोल्युमको सिजीबाट, भोल्युमको सिजी भन्नु र ट्रायङ्गलको सिजी भन्नु अहिले एउटै ठाउँमा हुन्छ, त्यही भएर भोल्युमको सिजी अथवा ट्रायङ्गलको सिजी भन्दा हुन्छ। कङ्क्रिटको निकाल्दा चाहिँ भोल्युम निकाल्नु पर्यो सर है, त्यसो भए डायग्रामको स्ट्रेस डायग्रामको। एकचोटि हेर्नुहोस् तपाईँहरूले अहिले पनि सबै कसरी कसरी आएको छ, के फर्मुलाहरू आएछन्, के कुराहरू आएछन् र त्यसपछि आएर अनि विचार गर्नुहोस् अनि अगाडि बढाउँला। र तपाईँहरूले एउटा कुरा चाहिँ यो जति पनि हामीले फर्मुलाहरू डेरिभेसन गरेका छौँ, त इक्वेसन्सहरू जति कुराहरू पनि लेखेका छौँ, ती कुनै फर्मुलाहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ रेक्टेङ्गुलर बिमको लागि अथवा रेक्टेङ्गुलर क्रस सेक्सन भएको लागि मात्र मिल्ने छन्, भ्यालिड। कति चाहिँ के छन् भन्दाखेरि जुनसुकैको लागि पनि भ्यालिड छन्। सुरुदेखि आज हामीले जति इक्वेसनहरू डिराइभ गरेका छौँ त्यो इक्वेसनहरू एकचोटि सरसती हेर्नुहोस् र कुनै कुनैमा त मैले लेखिदिएको पनि छु, यो चाहिँ रेक्टेङ्गलको लागि मात्र काम लाग्छ भनेर। अब कुन कुन रेक्टेङ्गलको लागि मात्र काम लाग्छ, कुन कुन चाहिँ जस्तो सुकै, अब रेक्टेङ्गलको ठाउँमा सर्कुलर आए पनि अथवा अरू कुनै आए पनि त्यो फर्मुला चाहिँ सबैको लागि काम लाग्छ। त्यो एकचोटि त्यहाँ खोज्नुहोस्, यसो हेर्नुहोस् कुन कुन चाहिँ के लागि काम लाग्दो रहेछ, एकछिन टाइम लिनुहोस्। एकछिन हेर्नुहोस् अनि प्रश्नहरू केही भयो अरे सोध्नु होला, हतार धेरै गर्न आवश्यक छैन हामीलाई। त्यो फर्स्ट मोमेन्ट अप्लाई गर्नुभन्दा अगाडि चाहिँ सबैमा काम लाग्ने होला, त्यसपछि चाहिँ त्यसपछि काम नलाग्ने। हजुर रेक्टेङ्गुलरको लागि इक्वेसन 1 2 3 चाहिँ सबैमा काम लाग्छ। इक्वेसन 1 2 3 सबैमा काम लाग्छ। इक्वेसन 4 रेक्टेङ्गलको लागि मात्र काम लाग्ने भयो। अनि यो पछिको जुन यो सी इक्वल टु टी चाहिँ फेरि यो सी इक्वल टु टी फर अल सेप अफ सेक्सन, यो चाहिँ फर रेक्टेङ्गल ओन्ली। अनि त्यसपछि आएर त्यो चाहिँ रेक्टेङ्गलको लागि मात्र भयो भने चाहिँ अब यो फर्मुला जुन छ, यो फर्मुला फेरि के छ भन्दाखेरि अब यो लिभर आर्म हो, लिभर आर्मको फर्मुला यो चाहिँ फर रेक्टेङ्गल ओन्ली। रेक्टेङ्गलको लागि मात्र त्यो काम लाग्ने।
ल ठिक छ अब त्यसो भए अगाडि हेरौँ अब एउटा कुरा डिफाइन गरौँ लेट सिग्मा सीबीसी भन्ने टर्म डिफाइन गरौँ लेट सिग्मा सीबीसी भनेको चाहिँ परमिसिबल बेन्डिङ कम्प्रेसिभ permissible bending compressive stress of concrete sigma cbc भनेर हामीले डिफाइन गर्यौं भन्नुको अर्थ कन्क्रिटले चाहिँ कति बेन्डिङ सिग्मा सी को भ्यालु अब जुन माथि हामीले सिग्मा सी भनेर देखाएको छ अब बीममा चाहिँ बेन्डिङ मोमेन्ट थोरै लागेको छ सिग्मा सी को भ्यालु थोरै होला बीममा बिस्तारै बेन्डिङ मोमेन्टको भ्यालु बढाउँदै गयो सिग्मा सी को भ्यालु बढ्दै जान्छ अब कन्क्रिटमा डेभलप भएको बेन्डिङ कम्प्रेसिभ स्ट्रेस बढ्दै जान्छ र त्यो कन्क्रिटले कतिसम्म धान्न सक्छ भन्ने एउटा भ्यालु हुन्छ त्यो भ्यालुलाई चाहिँ हामीले के भन्यो भन्दाखेरि परमिसिबल बेन्डिङ कम्प्रेसिभ स्ट्रेस अफ कन्क्रिट भनेर डिफाइन गरेको छौँ सिग्मा सीबीसी भनेर र यसको भ्यालु चाहिँ कहाँबाट निकाल्न सकिन्छ भन्दाखेरि सिग्मा सीबीसी को भ्यालु कोडको अस्ति हामीले बी भनेर मात्र लेखेका थियौँ क्लज अथवा बी2 भनेर लेखेका थियौँ कोडको चाहिँ हामीले टेबल नम्बर सिग्मा सीबीसी को भ्यालु चाहिँ टेबल नम्बर 21 बाट निकाल्न सकिन्छ यो चाहिँ हामीले टेबल 21 अफ आईएस 456 बाट यो कुरा निकाल्न सकिने हो सिग्मा सीबीसी अर्को चाहिँ के छ सिग्मा एसटी परमिसिबल भन्ने छ सिग्मा एसटी परमिसिबल भनेको चाहिँ के भयो भन्दाखेरि यो चाहिँ परमिसिबल टेन्साइल स्ट्रेस एकैछिन है त्यो पाँचमा त कतिचोटि गइरहेको निकालेर हजार जति भुटाइको निकाल्ने सिग्मा एसटी परमिसिबल भनेको चाहिँ परमिसिबल टेन्साइल स्ट्रेस अफ स्टिलले कति टेन्सन धान्न सक्छ सिग्मा एसटी भनेको स्टिलमा डेभलप भएको टेन्साइल स्ट्रेस र सिग्मा एसटी परमिसिबल भनेको चाहिँ स्टिलले धान्न सक्ने टेन्साइल स्ट्रेस र यो चाहिँ कहाँबाट निकाल्न सकिन्छ भन्दाखेरि कहाँबाट थाहा पाउन सकिन्छ भने टेबल यो चाहिँ थाहा पाउन टेबल नम्बर 22 अफ आईएस 456 यो चाहिँ टेबल 22 अफ आईएस 456 कोड यो कोडको टेबल नम्बर 22 बाट स्टिलले कतिसम्मको टेन्साइल स्ट्रेस धान्न सक्छ त्यो कुरा चाहिँ हामीले पत्ता लगाउन सकिन्छ अब एकचोटि कोडमा हेर्नु भयो भने हुन्छ तपाईहरुले त्यहाँबाट थाहा हुन्छ अब बीमलाई सेफ कति बेला भन्न मिल्यो भन्दाखेरि चाहिँ इफ सिग्मा सी इज लेस देन अर इक्वल टु सिग्मा सीबीसी कन्क्रिटमा डेभलप भएको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस र म्याक्सिमम बेन्डिङ कम्प्रेसिभ स्ट्रेस चाहिँ कन्क्रिटले धान्न सक्ने बेन्डिङ कम्प्रेसिभ स्ट्रेस भन्दा कम छ भने एन्ड सिग्मा एसटी इज लेस देन अर इक्वल टु सिग्मा एसटी परमिसिबल छ भने त्यति बेला देन बीम इज अथवा मेम्बर इज सेफ इन बेन्डिङमा मेम्बर त्यतिलाई के छ सेफ छ
यदि यस्तो भएन कुनै एउटा पनि एन्ड छ है बीचमा, त्यो भन्नुको अर्थ के भयो, कन्क्रिट पनि सेफ हुनु पर्यो, कन्क्रिट कम्प्रेसनमा सेफ हुनु पर्यो, स्टिल टेन्सनमा सेफ हुनु पर्यो, अनि बल्ल बिमलाई चाहिँ पुरै सेफ भनेर भन्न मिल्छ। यदि त्यस्तो भएन भने चाहिँ अब कुनै एउटा अनसेफ भयो भने त्यसलाई चाहिँ के भन्ने हो, अनसेफ, बिम चाहिँ पुरै अनसेफ हुने भयो। अब मानौ यस्तो आयो अरे फर इक्जाम्पल कुनै ठाउँमा चाहिँ के आयो, सिग्मा सी चाहिँ लेस देन सिग्मा सीबीसी आयो, तर सिग्मा एसटी चाहिँ के आयो, ग्रेटर देन सिग्मा एसटी पर्मिसिबल आयो, देन के भयो, अनसेफ भयो, अनसेफ। र कसरी अनसेफ भयो, अनसेफ इन अनसेफ बाई फेलियर अफ स्टिल इन टेन्सन। टेन्सनमा भएको स्टिल चाहिँ फेल भएर यो अनसेफ हुन्छ, किनभने स्टिलमा डेभलप भएको स्टिलले धान्न सक्ने भन्दा बढी भइसक्यो। त्यसपछि आएर अर्को केस के भन्न सकिन्छ, सिग्मा सी इज ग्रेटर देन सिग्मा सीबीसी एन्ड सिग्मा एसटी इज लेस देन सिग्मा एसटी पर्मिसिबल। यस्तो छ भने के भयो, यति बेला पनि अनसेफ नै भयो, अनसेफ। तर कसरी अनसेफ भयो, बाई फेलियर अफ कन्क्रिट, बाई फेलियर अफ कन्क्रिट इन टेन्सन। टेन्सनमा कन्क्रिट फेल भएर चाहिँ यो अनसेफ भयो। कन्क्रिट इन कम्प्रेसन होइन सर? यस, कन्क्रिट इन कम्प्रेसन हो, टेन्सन होइन। कन्क्रिट इन कम्प्रेसन। अब हामीले चाहिँ कसरी फेल हुन सक्छ भन्ने कुरा हेर्यौँ। अब यहाँ एउटा कुरा चाहिँ के चाहिँ बुझ्न आवश्यक छ, यो ध्यान दिएर सुन्नुहोस्, अनि त्यसपछि आएर पहिला बुझ्ने प्रयास गर्नुहोस्, अनि त्यसपछि त्यसलाई प्रयोग गरेर अगाडिको कुरा हेरौँला। अब हामीले चाहिँ के भन्दाखेरि एउटा बिम छ, त्यो बिममा चाहिँ स्टिल साह्रै कम छ, दुईटा मात्र रड राखेको छ, एउटा यस्तो खालको बिम छ। अर्को बिम छ, सबै कुरा सेम छ, बिममा फरक मात्र छ भन्दाखेरि यहाँ रड चाहिँ धेरै बढिरहेको छ। त्यति कुरा, दुईटाको एमाउन्ट अफ स्टिल मात्र फरक छ, अरू सबै कुराहरू सेम छ। बिमको साइज, बिममा भएको कन्क्रिटको ग्रेड, अनि त्यसपछि आएर बिमको अरू कुराहरू सबै सेम छ। अब यो दुईटा बिममा चाहिँ बिस्तारै लोड बढाउँदै गयो। अब दुईटा बिमले कति बेन्डिङ मोमेन्ट हान्न सक्छ भन्ने कुरा त फरक आउला, तर एउटा कुरा चाहिँ हामीले अब कति बेन्डिङ मोमेन्ट हान्न सक्छ भन्ने कुरा त हामीले फर्मुलाहरू युज गरेर निकाल्न सकिन्छ। अब एउटा कुरा चाहिँ हामीले यहाँ के पनि थाहा पाउनु, के चाहिँ भन्न सकिन्छ भन्दाखेरि चाहिँ यो दुईटा बिम मध्ये यो बिम चाहिँ कसरी फेल हुन्छ होला, यो बिम लास्टमा फेल हुँदाखेरि कन्क्रिट फेल भएर फेल हुन्छ कि स्टिल फेल भएर फेल हुन्छ, अथवा यो बिम चाहिँ कसरी फेल हुन्छ होला भन्ने कुरामा चाहिँ जुन बिममा स्टिलको एरिया कम छ त्यहाँ चाहिँ स्टिल फेल हुने सम्भावना के हो, बढी भयो। जुन बिममा स्टिलको एरिया धेरै बढी छ त्यो बिममा चाहिँ स्टिल फेल हुने सम्भावना छैन, कम भयो। स्टिल फेल हुने सम्भावना छैन भने कसको फेल हुने सम्भावना छ भन्दाखेरि कन्क्रिटको फेल हुने सम्भावना छ, कन्क्रिट इन कम्प्रेसनमा फेल हुने सम्भावना छ। पछि यो केसमा चाहिँ के हुन्छ, यो केसमा चाहिँ स्टिल फेल हुने सम्भावना हुन्छ, यो केसमा चाहिँ के हुन्छ, कन्क्रिट फेल हुने सम्भावना होला।
भनेपछि बीममा स्टिलको मात्रा कति छ भन्ने कुराले चाहिँ त्यो कसरी फेल हुन्छ, कन्क्रिट फेल भएर फेल हुन्छ कि स्टिल फेल भएर फेल हुन्छ, त्यो कुरालाई असर गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो पहिला। र त्यही आधारमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यो बीमहरूलाई चाहिँ फर्दर हाम्रो अब 3टा टाइपमा चाहिँ डिभाइड गर्न सकिन्छ। अब नेक्स्ट टपिक लेखौँ। यहाँ चाहिँ नेक्स्ट टपिक के लेखौँ भन्दाखेरि according to failure behavior अथवा के पनि भन्न सकिन्छ amount of tensile steel according to failure behavior अथवा amount of tensile steel flexural section can be divided in following three types. तीनटा टाइपमा डिभाइड गर्न सकिन्छ। पहिलो टाइप चाहिँ के भयो भन्दाखेरि चाहिँ following three types। पहिलो टाइप चाहिँ पहिलो टाइपलाई चाहिँ के भन्छ ब्यालेन्स्ड सेक्सन भनेको हो। ब्यालेन्स्ड सेक्सन त्यहाँ के लेख्नुस् भन्दाखेरि इन दिस टाइप अफ सेक्सन both steel and concrete reaches to its permissible stress simultaneously। अब यस्तो खालको सेक्सन ब्यालेन्स सेक्सन भने एकदम आइडियल खालको सेक्सन भन्न सकिन्छ। अब यस्तो सेक्सन बनाउन गाह्रो होला, तर यो खालको सेक्सनमा के हुन्छ भन्दाखेरि अब यस्तो खालको बीम बनायो, ब्यालेन्स सेक्सन खालको बीम बनायो, त्यो बीममा लोड बढाउँदै गएपछि टेन्सनमा स्टिलमा टेन्सन पनि बढ्दै जान्छ, कन्क्रिटमा कम्प्रेसन पनि बढ्दै जान्छ, सिग्मा सी सिग्मा एस टी को भ्यालु बढ्दै जान्छ। र ठ्याक्क एक्ज्याक्टली सेम टाइममा चाहिँ जति बेला चाहिँ वेन सिग्मा सी इक्वल टु सिग्मा सीबीसी हुन्छ त्यसलाई चाहिँ कन्क्रिट ठ्याक्क आफ्नो पर्मिसिबल भ्यालु पुग्छ, र जब ठ्याक्क कन्क्रिट फेल हुन थाल्छ त्यसलाई चाहिँ के हुन्छ सिग्मा एसटी इक्वल टु के भनेको सिग्मा एसटी पर्मिसिबल हुन्छ। त्यतिबेला ठ्याक्क चाहिँ के हुन्छ स्टिल पनि आफ्नो पर्मिसिबल भ्यालु पुग्छ र स्टिल पनि फेल हुन थाल्छ। त्यति बेलाको विशेषता यो हो। ठ्याक्क सँगै चाहिँ दुईटै फेल हुने स्टिल र कन्क्रिट। अब यस्तो विशेष खालको सेक्सन बनाउनलाई चाहिँ जुन अब स्टिल पनि ठ्याक्क स्टिलको एमाउन्ट चाहिँ कम बढी हुनुले चाहिँ फरक पार्छ, कुन चाहिँ पहिला फेल हुने स्टिल कि कन्क्रिट भन्ने कुरा त्यो हामीले थाहा पायौँ अघि भर्खर। अब यस्तो खालको बनाउनलाई स्टिल त ठ्याक्क एउटा सर्टेन एमाउन्टमा राख्नु पर्यो, त्योभन्दा कम स्टिल राख्ने बित्तिकै स्टिल पहिला फेल हुन्छ, त्योभन्दा बढी स्टिल राख्ने बित्तिकै कन्क्रिट पहिला फेल हुन्छ भन्ने हुने भयो। भनेपछि ठ्याक्क एकदम मिलेको एमाउन्टको स्टिल राख्दाखेरि त्यति बेलाको स्टिललाई चाहिँ के भन्छ एएसटी ब्यालेन्स भनेर भन्छौँ। एएसटी ब्यालेन्स एएसटी बिएल भनेर लेखेको छ। एएसटी ब्यालेन्स भनेको चाहिँ एरिया अफ स्टिल रिक्वायर्ड टु मेक ब्यालेन्स्ड सेक्सन। ब्यालेन्स सेक्सन बनाउनलाई चाहिने एरिया अफ स्टिल एएसटी ब्यालेन्स भनेको। अनि एक्स ब्यालेन्स भनेको चाहिँ के भयो भन्दाखेरि न्युट्रलाइसिस डेप्थ अफ ब्यालेन्स्ड सेक्सन। न्युट्रलाइसिस डेप्थ अफ ब्यालेन्स्ड सेक्सन, ब्यालेन्स सेक्सनको न्युट्रलाइसिस डेप्थ भयो, न्युट्रलाइसिस डेप्थ अफ ब्यालेन्स सेक्सन।
अब यसबाहेक अरू पनि दुईटा खालको सेक्सन छ। अब एकचोटि तपाईहरुले चाहिँ ब्यालेन्स सेक्सन, अर्को सेक्सन भनेको अन्डर रेनफोर्स सेक्सन, अर्को सेक्सन भनेको ओभर रेनफोर्स सेक्सन। एकचोटि तपाईहरुले के गर्नुस् भन्दाखेरि अब कुनै ठाउँमा अब खोजेर अब नोटबुकहरु खोजेर चाहिँ यो ब्यालेन्स सेक्सन, अन्डर रेनफोर्स सेक्सन, ओभर रेनफोर्स सेक्सन के रहेछ भन्ने कुरा चाहिँ एकचोटि खोजबिन गर्नुस्। आजलाई यति गरौँ।